दर्शकवृन्द नमस्कार। समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। सरकार मार्फतका तयारी अवस्थाका अस्पतालका भवनहरू जति पटक अनुनय विनय गर्दा पनि प्रयोगमा नल्याउने तर सामाजिक संस्थाले बनाएका आइसोलेसन केन्द्रको उद्घाटनमा आफै पुग्ने, अक्सिजन व्यवस्थापनको जिम्मेवारी लिने तर अक्सिजन पुर्याउन नसक्ने, बिरामीलाई अकालमै मृत्युको मुखमा पुर्याउने, दैनिक 8-9 हजार संक्रमित हुन थालेको 15 दिनपछि बल्ल बल्ल सीमामा होल्डिङ सेन्टर बनाउन तात्ने नेपालको एउटा विवादित संयन्त्र हो सीसीएमसी। सीसीएमसी र यसका राष्ट्रिय संयोजक उपप्रधानमन्त्री ईश्वर पोखरेलका बारे जस्तो चर्चा गरे पनि, जति चर्चा गरे पनि, त्यो आलोचना गरे पनि त्यो पर्याप्त हुन्न। यो महामारीमा यी मन्त्रीले यस्तो गजब गरेछन् कि यी मन्त्री अहोरात्र खटिएर यति बिरामीलाई जोगाएछन् भन्ने खबर सुनाउने चाहने हाम्रा चाहनाहरू अधुरै रहिरहेको छ। दर्शकवृन्द, यस्तो दिन कहिल्यै आएन। यो बीचमा हाम्रा कुराले कसैलाई खेदो खन्ने जस्तो लाग्छ होला, तर गर्ने के? हामीलाई पनि दैनिक 200 नेपालीले ज्यान गुमाएको खबर सुनाउन कहाँ रहर लाग्छ र दर्शकवृन्द। फेरि पनि चर्चा र आलोचनाको केन्द्रमा रहेका छन् उपप्रधानमन्त्री ईश्वर पोखरेल। हेरौँ यो रिपोर्टमा। राजनीतिको चौका पञ्जा दाउ लाग्दा असक्षम व्यक्तिहरू पनि राज्य चलाउने तहमा पुग्न सक्छन्। सरकारका उपप्रधानमन्त्री तथा कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर सीसीएमसी का राष्ट्रिय संयोजक ईश्वर पोखरेलका सम्बन्धमा अहिले यस्तै टिप्पणी हुन थालेको छ। पोखरेल कार्य सम्पादनमा काबिल थिएनन्, तर उनी काबिल छैनन् भन्ने थाहा भएर वा नभएर आफ्नो राजनीतिक सन्तुलन मिलाउन प्रधानमन्त्रीले उनलाई उपप्रधानमन्त्री बनाए। पोखरेलको हातमा रहेको रक्षा मन्त्रालयको जिम्मेवारी खोसेर क्षति न्यूनीकरणको प्रयास प्रधानमन्त्रीबाट भएको देखिन्छ। तर यस्तो महामारीमा अझै संवेदनशील जिम्मेवारी उनलाई दिएपछि त्यसको दुष्परिणाम अहिले मुलुकले बेहोरिरहेको छ भन्ने मानिसहरूले विश्लेषण गरिरहेका छन्। वीर अस्पताल, शिक्षण अस्पतालमा नयाँ भवनहरू तयारी अवस्थामा छन्। यस्ता भवनमा कोभिड उपचार सेवा सुरु गरिहाल्नुपर्छ भन्ने सुझाव नेपालका चिकित्सकहरूले दिइरहेका छन्। महामारी नियन्त्रणको मुख्य जिम्मेवारी पाएका ईश्वर पोखरेल कहिले भ्रम फैलाउनेतिर लाग्छन्, कहिले अरू नै कसैले तयार पारेको आइसोलेसन केन्द्र उद्घाटनका लागि पुग्छन्। नेपाली सेनालाई लकीरका फकीर भन्ने टिप्पणी गरेपछि पोखरेलको नियत मन्त्रालय चलाउनु भन्दा पनि अरू नै रहेछ भन्ने शंका गरियो। सेनालाई लकीरका फकीर भन्ने पोखरेलको कामबाट अहिले पूरा मुलुक दुखी भएको टिप्पणी भइरहेको छ। तर पोखरेलबाट आलोचित नेपाली सेनाले महामारीमा मुलुकलाई ठूलो गुण लगाइरहेको छ। व्यापारीहरूले आफ्नो नाफा घाटाका लागि चीनबाट आयात गरेको 19,000 सिलिन्डर सरकारको पहलमा चीन सरकारले अनुदानमा दिएको भनेर भ्रम फैलाउने, समाचार लेखाउने र ती समाचारको लिङ्क शेयर गर्ने उपप्रधानमन्त्री पोखरेलले महामारी सुरु भएको यो पूरा 1 वर्षमा के गरे त भन्ने खोज्ने हो भने ठोस काम हात लाग्दैन। भूकम्प जाँदा सुशील कोइरालाको सरकार पनि असफल भएकै थियो भन्ने कुतर्क गरेर अहिलेको सरकार आफ्नो नालायकीपन ढाकछोप गर्ने प्रयत्न गरिरहेको छ। कोभिडका धेरै बिरामीहरूको घरमै मृत्यु भइरहेको छ। आइसोलेसन सेन्टरको अभाव छ। अक्सिजन, आइसियु, भेन्टिलेटरको अवस्था पनि उस्तै छ। तयार भएका सरकारी संरचनालाई प्रयोग गर्नुको सट्टा बुधबार उपप्रधानमन्त्री ईश्वर पोखरेल मारवाडी सेवा समिति नामक एक सामाजिक संस्थाले गौशालामा तयार पारेको 51 बेड क्षमताको आइसोलेसन सेन्टरको रिबन काट्न पुगे। लाजै नमानी आदर्शका भाषण पनि ठोकेर फर्किए। बेलामा महत्त्वपूर्ण सहयोग पुर्याउने एउटा संस्थाको महत्त्वपूर्ण कामको रूपमा यसलाई मैले लिएको छु र म सीसीएमसी र यहाँसम्म कि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि तपाईहरुको यो प्रशंसनीय कामको बारेमा जानकारी गराउने छु। तपाईहरुको यो काम सबै ठाउँको लागि, सबै जनको लागि उदाहरणीय बनोस्। म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आफ्ना सम्धिलाई राष्ट्रिय वाणिज्य ब्याङ्कको अध्यक्ष बनाउन खोज्दा सामाजिक सञ्जालदेखि मिडियासम्ममा ठूलो आलोचना भयो। पदमा पुगेपछि आफ्ना सम्धि, सालाखाला, सम्धिनी, सासु ससुराहरूलाई ठाउँमा पुर्याउने चलन त नेपालमा छँदैछ। कम्युनिस्ट आदर्शको राजनीति गर्ने पोखरेलले चाहिँ धेरै अघिदेखि नै नाता कुटुम्बका लागि काम गर्दै आएको भनेर आलोचना हुने गरेको छ। धेरै अघि जनधारणा साप्ताहिक नामक पत्रिकाले पानी ट्याङ्कीमा पैसा लुकाएको भनेर पोखरेलका बारे सनसनीपूर्ण स्टोरी प्रकाशित गरेको थियो। त्यो बेलादेखि मन्त्री पोखरेलको राजनैतिक छविमा पानी ट्याङ्की प्रकरण कालो धब्बाका रूपमा रहिआएको छ। जस्तै विवादमा परे पनि पोखरेललाई अहिले सरकारले महामारीबाट 3 करोड जनताको प्राण रक्षाको जिम्मेवारी दिएको छ। तर दुर्भाग्य पनि कतिसम्मको भने ट्रमा सेन्टर भैरवा, नेपालगञ्ज लगायत शहरमा अक्सिजन नपाएकै कारण धेरै बिरामीले प्राण त्यागे।
पोखरेलमा निहित अनैतिकताको यो उदेकलाग्दो दृश्य अहिले दुनियाँले हेरिरहेका छन्। न उनले यस्तो अपराधमा माफी मागेका छन्, न फेरि यस्तो हुन दिँदैनौ भनेर कुनै ठोस कार्यक्रम अघि सारेका छन्। बुधबार बेलुका अधिकांश टेलिभिजनहरूले गौशालामा उपप्रधानमन्त्रीले अरूको आइसोलेसनमा रिबन काटेको दृश्य प्रसारण गरे। यस्तो देखेर धेरैले तत्कालै टिप्पणी पनि गरे। केहीले भने अरूले बनाएकोमा मन्त्री रिबन काट्ने कि सरकार आफैले पनि केही बनाउने। यसमा अलिकति थपौँ, कोरोना भाइरस नेपालका गाउँ गाउँमा पुगिसकेको छ र लाखौँ नेपालीहरू बिना जाँच बिना क्वारेन्टाइन नेपाल पसिनै सकेका छन्। अहिले आएर यिनै उपप्रधानमन्त्री गर्वका साथ भन्छन् कि सरकार अब जाग्यो, सीमामा होल्डिङ सेन्टर बन्दैछ, सरकारले अद्भुत काम गर्दैछ। यो प्रसङ्गलाई हामी निरन्तरता दिनेछौँ। ईश्वर पोखरेल सँगसँगै जोडिएर यो ब्रेकपछि। नेपालीमा एउटा उखान छ, पोहोर मरिन सासु अहिले आयो आँसु। सरकारको शैली यही उखान जस्तो भएको छ। भारतबाट दैनिक 5000 को दरले नेपाली भित्रिरहेका छन्, न कुनै क्वारेन्टाइन न कुनै परीक्षण। यो क्रम झन्डै महिना दिन यता निरन्तर जारी छ। भारतबाट आएकाहरूले कोरोना गाउँ गाउँ पुर्याइसकेका छन्। प्रमुख सहरहरूमा संक्रमित बिनाको घर र मृतक बिनाको टोल भेट्न मुस्किल बनिसकेको छ। यति बेला आएर सीसीएमसीका संयोजक भन्छन् अब सरकारले गर्छ। अब नेपाल भारत सीमाका 8 स्थानमा 1000 क्षमताका होल्डिङ सेन्टर स्थापना हुनेछ। आँकडा हेर्ने हो भने युरोपमा भन्दा बढी कोरोना त्रासदी नेपालमा भइसकेको छ। अहिले आएर भनिँदैछ 1000 मानिस अटाउने होल्डिङ सेन्टर बनाउँछौँ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र प्रतिपक्षी अर्को दल नेकपा माओवादी केन्द्रले त किटान्ने गरेर भन्यो कि अरू कुरा त्यस्तै उस्तै हो, सीसीएमसी र संयोजक पोखरेलबाट अति नै भयो यो देशमा। यो रिपोर्ट बाहिर। कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर सीसीएमसी का राष्ट्रिय संयोजक ईश्वर पोखरेलको कार्यदक्षतामाथि हालसम्म विज्ञ, प्रेस र सर्वसाधारणले मात्रै प्रश्न उठाइरहेका थिए। तर अब चाहिँ सरकारका उपप्रधानमन्त्री समेत रहेका पोखरेल एक सतही, अपारदर्शी र असक्षम व्यक्ति हुन् भन्ने दाबी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली दाहिना भएका कारण विभिन्न काण्ड र प्रकरणमा मुछिदा समेत पोखरेललाई कसैले हल्लाउन सकेको छैन। हालसम्मका पोखरेलका काण्डहरू मिडिया मार्फत जनतामा पुगे। जनताबाट उनी आलोचित पनि भए। तर संसदको प्रतिपक्षी राजनैतिक दलहरूले त केही पनि भनेका छैनन् भन्ने ठानेर केही नैतिक साहस जुटाइरहेका पोखरेलको कार्यदक्षतामाथि नेपाली काङ्ग्रेसले पहिलो पटक लिखित रूपमै प्रश्न उठाएको छ। काङ्ग्रेसले बिहीबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई कोरोना महामारी नियन्त्रणका सम्बन्धमा विभिन्न माग सहित 15 बुँदे ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्रमा काङ्ग्रेसले सीसीएमसी का राष्ट्रिय संयोजक ईश्वर पोखरेल लायक छैनन् भन्ने दाबी गर्दै यस्तो लेखेको छ, कोभिड सङ्कट व्यवस्थापन केन्द्रको नेतृत्व अपारदर्शी, सतही र असक्षम साबित भएको छ। कोभिड-19 को पहिलो चरणमा देखिएको चरम भ्रष्टाचार, दुरुपयोग र भेदभावको पुनरावृत्ति अहिले पनि देखिन थालेको छ। तर चाहिँ व्यवहारमा चाहिँ त्यो किसिमको चाहिँ परिणाम ग्रासरुटमा नआएको, यो चाहिँ पहिलो चरणमा पनि जुन चाहिँ स्वास्थ्य खरिदमा धेरै ठुलो चाहिँ भ्रष्टाचार भयो, अहिले पनि त्यो प्रवृत्तिहरू चाहिँ दोहोरिन थालेका र यो रोकथाम र उपचारको लागि चाहिँ सरकार गम्भीर नभएको कुराप्रति हामीले प्रधानमन्त्रीलाई चाहिँ गम्भीर ध्यान आकर्षण गरायो। उपप्रधानमन्त्री पोखरेल अपारदर्शी, सतही र असक्षम हुन् भन्ने नेपाली काङ्ग्रेसले समेत ठहर गरेको छ। यही कुरा महिनौदेखि नेपालको प्रेस, विज्ञ र सर्वसाधारणले भन्दै आएका थिए। दुनियाँले दुत्कारेका व्यक्तिलाई प्रधानमन्त्रीले सीसीएमसी को संयोजक बनाएर राखिरहन्छन् वा के गर्छन् हेर्न बाँकी छ। उपप्रधानमन्त्री पोखरेलका सम्बन्धमा नेपाली काङ्ग्रेसले मात्र होइन, प्रतिपक्षी नेकपा माओवादी केन्द्रले समेत प्रश्न उठाएको छ। नेकपा माओवादी केन्द्रले कोरोना महामारी नियन्त्रणका लागि आफ्नो पार्टीको तर्फबाट पनि संयन्त्र बनाउने निर्णय गरेको छ। पार्टीको स्थायी समितिले यो निर्णय सहित उपप्रधानमन्त्री ईश्वर पोखरेलको भूमिका बारे पनि व्याख्या गरेको छ। माओवादीले त महामारी नियन्त्रणका लागि गठन गरिएको सीसीएमसी आफै भ्रष्टाचारमा फँसेका कारण यस्तो निरर्थक संयन्त्रको कुनै काम नभएको भन्दै खारेज गर्न माग गरेको छ। माओवादीका नेताहरूले भनेका छन् यो सीसीएमसी को कुनै काम छैन, यसले राम्रो काम गर्न पनि सकेन, अनियमितता र भ्रष्टाचार गर्नका लागि सीसीएमसी गठन गरेको जस्तो भयो। माओवादीले सीसीएमसी खारेज गरेर सर्वपक्षीय संयन्त्र निर्माण गर्न सरकार समक्ष आग्रह गरेको छ। सीसीएमसी भनेर खडा गरेर त्यसलाई अलग्गै कानुनी कुनै हैसियत नभएको संरचना मार्फत, बरु त्यस मार्फत चाहिँ अनियमितताका कुरा आउने, भ्रष्टाचारका कुरा आउने,
सामग्री दुरुपयोगका कुराहरू आउने भइरहेछ र त्यसले सही ढङ्गले काम गरेको छैन, त्यो खारेज गरिनुपर्छ र प्रधानमन्त्रीको नेतृत्वमा सर्वदलीय सर्वपक्षीय समिति बनाएर त्यसले सबै जनशक्ति, राजनीतिक दलहरू, वैज्ञानिक समुदाय, विज्ञ समुदाय, त्यसै गरी चाहिँ नागरिक समाज लगायतका सम्पूर्ण क्षेत्रलाई यसमा परिचालन गर्नुपर्छ। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले एक स्वरमा भनिरहेका छन् सीसीएमसी भन्ने संयन्त्र भ्रष्टाचार गर्न गठन गरिए जस्तो भयो। यो संयन्त्रको नेतृत्व अर्थात् उपप्रधानमन्त्री ईश्वर पोखरेल सतही भए, उनमा गम्भीरता देखिएन। सतही सोचका मान्छेबाट महामारी काबुमा आउन सक्दैन। मन्त्री पोखरेल अपारदर्शी पनि छन्, उनी असक्षम पनि हुन्। अक्सिजन व्यवस्थापनको जिम्मेवारी पोखरेल नेतृत्वको सीसीएमसीलाई दिँदा उनले स्थिति सम्हाल्न सकेनन्, जसका कारण ट्रमा सेन्टरमा 6 जनाको अक्सिजन नपाउँदा ज्यान गयो। नेपालगञ्ज, टिकापुर, भैरहवा लगायत शहरमा पनि कोभिडका धेरै बिरामीको अक्सिजन अभावकै कारण ज्यान गएको छ। जुन काममा आफ्नो दक्षता छैन त्यस्तो काम जिम्मा लिनु हुँदैन भन्ने ज्ञान पोखरेलमा नहुँदा यति ठुलो क्षति भएको हुन सक्छ। अहिले कांग्रेसले समेत बाध्य भएर भनेको छ सीसीएमसीको नेतृत्व सक्षम भएन। हामीले चाहिँ यो राजनीति गर्ने विषय होइन भनेर हर तरहको सहयोग गर्न हामी तयार भएको, तर सरकार गम्भीर नभएको र चाहिँ भ्रष्टाचार पनि चाहिँ मौलाएको, भेदभाव मौलाएका कुराहरूलाई चाहिँ हामी गम्भीरताका साथ उठाउँछौँ। सीसीएमसीका संयोजक पोखरेलले गत वर्ष ओम्नी समूहसँग मिलेर बजार भाउ भन्दा धेरै बढीमा स्वास्थ्य सामग्री आयात गर्न खोजेका थिए। उनीमाथि नै प्रश्न उठेपछि दोष जति सबै स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठमाथि खन्याएर आफू चोकिने प्रयास गरेका थिए। तर पनि प्रधानमन्त्रीले उनलाई जिम्मेवारीबाट नहटाएर निरन्तरता दिए। प्रधानमन्त्रीको त्यही भूलका कारण यसपटक केही बिरामीहरू अक्सिजन नपाएकै कारण मर्न विवश बने। उपप्रधानमन्त्रीज्यू, उहाँका अनुयायीहरू यो सन्देश उहाँसम्म पुर्याइदिन हाम्रो अनुरोध छ कि जे विषय आएका छन् यी कुनै साहित्यकारले सिर्जना गरेको हरफहरू होइनन्। पत्यार लाग्दैन भने कांग्रेसले सरकारलाई बुझाएको ज्ञापन पत्र पनि पढ्नुहोला अनि माओवादीले बिहिबार जारी गरेको विज्ञप्ति वा निर्णय पनि बुझ्नुहोला। त्यति गर्न रुचि भएन भने शुक्रबारका अखबारहरू हेरे पनि थाहा हुन्छ हामीले 1 वर्षदेखि जे बनिरहेका थियौँ तिनै कुरा अहिले संसदमा रहेका अरू राजनैतिक दलहरूले पनि बोलेका छन्। थप विषय र प्रसङ्ग जोड्नेछौँ यो ब्रेकपछि। दुनियाँका कैयन देशले किन्न खोज्दा खोप पाएका छैनन्। यो बेला हामीले अनुदानको खोप आशा राख्नु व्यर्थ साबित होला। WHO मार्फत निशुल्क आउने खोप, अमेरिकाले निशुल्क दिन्छु भनेको खोप कहिले र कुन मुलुकलाई दिने हो निश्चित छैन। यो बेला खोप उत्पादन मुलुकमा भइरहेका राजदूतहरू मार्फत खोप किन्ने प्रयास धेरै पहिले नै थालिसक्नु पर्थ्यो। यति बेला आएर भतिजा, सासू, सम्धी आदिलाई राजदूत बनाउँदाको नतिजा के हुन्छ थाहा हुँदैछ। कोरोना महामारी नियन्त्रणको एक मात्रै उपाय खोप मानिएको छ। खोप आयातमा सरकारको सुस्तता उदेक लाग्दो देखिन्छ। यही शैलीमा अघि बढ्ने हो भने नेपालले कहिलेसम्ममा खोप पाउँछ भन्न सकिने स्थिति छैन। 3 महिनाभित्र सबै नेपालीले खोप पाउने प्रधानमन्त्रीले घोषणा गरेका थिए। स्वास्थ्य मन्त्रीले खोप आयातमा भूत प्रेतहरू जागृत भएको अभिव्यक्ति दिए। सरकारको प्राथमिकतामा खोप भन्दा कुर्सी परेका कारण महामारी नियन्त्रणमा आउन नसकेको जनताले टिप्पणी गरिरहेका छन्। खोप आयातमा भइरहेका अलमलका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले बेलायतसँग खोप उपलब्ध गराउन आग्रह गरेका छन्। बेलायती औषधि निर्माता कम्पनी एक्स्ट्राजेनेका अक्सफोर्ड विश्वविद्यालयले तयार पारेको खोपको भारतीय संस्करण कोभिसिल्ड नेपालमा 10 देखि 15 लाख व्यक्तिले लगाइसकेका छन्। कोभिसिल्ड र भेरोसेल खोपको दोस्रो मात्रा करिब 14 लाखले पर्खिरहेका छन्। बिहिबार प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय सिंहदरबारमा शिष्टाचार भेटका लागि आएकी बेलायती राजदूत निकोला पेलिटलाई प्रधानमन्त्रीले खोप उपलब्ध गराउन आग्रह गरेका हुन्। कोभिसिल्ड उत्पादक भारतीय कम्पनी सेरम इन्स्टिच्युटले तत्काल खोप निर्यात नगर्ने संकेत गरेको छ। कोभिसिल्ड खोप उत्पादक सो कम्पनीले एक विज्ञप्ति जारी गर्दै भारतको खोप अभियानलाई प्राथमिकतामा राखेकोले तत्काल निर्यात नगरिने बताएको हो। खोप खरिदका लागि रकम बुझिसकेका देशको विषयमा विज्ञप्तिमा प्रष्ट रूपमा उल्लेख नभए पनि नेपालमा आउने खोप पनि रोकिने सम्भावना बढेको छ। बेलायतको औषधि कम्पनी एक्स्ट्राजेनेकाको साझेदारीमा उत्पादन भइरहेको यो खोप बेलायतले चाहे नेपाल आउन सक्छ, जुन आर्थिक रूपमा पनि अन्य खोप भन्दा सस्तो रहेको छ। यो बीचमा स्वास्थ्य सेवा विभागले कोभिसिल्ड, कोभ्याक्सिन र स्पुतनिक V खरिदका लागि सम्बन्धित कम्पनीलाई प्रस्ताव पठाएको छ।
केही महँगो भए पनि आयात गर्न सहज देखिएको चीनले विकास गरेको खोप भेरोसेलका बारेमा भने सरकारले चासो देखाएको छैन। भेरोसेल खोप उत्पादन गर्ने कम्पनीमा खरिदको प्रस्ताव गर्ने ठेगाना समेत पत्ता नलागेको स्वास्थ्य सेवा विभागको भनाइ छ। सरकारी निकायको यस्तो निर्लज्ज भनाइले नेपाली मरे मरुन् तर चीनको खोप नकिन्ने अघोषित नीतिमा सरकार रुमलिएको जस्तो देखिन्छ। खोप थुपारेर राखेको आरोप खेपेको अमेरिकाले आफूसँग भएको खोप मध्ये 8 करोड डोज 6 हप्ताभित्र अन्य देशलाई दिने बताएको छ। कुन कुन देशलाई दिने भनेर प्रश्न नभएको सो खोप नेपालले समेत प्राप्त गर्न सक्छ। हुन त नेपाललाई कोरोना विरुद्ध लड्न अहिले विभिन्न देशहरूले स्वास्थ्य सामग्री सहयोग गरिरहेका छन्। बिहिबार नै स्पेनले 5 टन स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। त्यस्तै चीनको तिब्बत सरकारले पनि अत्यावश्यक स्वास्थ्य सामग्री सहयोग गरेको छ। सरकार अहिले त्यसैमा भुलिरहेको छ। तर ती अधिकांश सामग्री तत्कालका लागि महत्त्वपूर्ण भए पनि महामारी निराकरणको दीर्घकालीन र एउटै उपाय भनेको खोप नै हो। यसर्थ सरकार स्वास्थ्य सामग्री सँगसँगै खोप आयातमा पनि केन्द्रित हुनुपर्ने देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली रिझाएर अर्थमन्त्री भएका युवराज खतिवडा मन्त्री पद खुस्किएपछि अमेरिकाका लागि राजदूत भएर गए। अमेरिका स्वयंले खोप उत्पादन गरेको छ। खोप खरिद गर्ने सवालमा खतिवडाले भूमिका किन प्रभावकारी रूपमा निभाउन सकेन अज्ञात छ। तर उनी अमेरिकाको विभिन्न राज्यको भ्रमणमा रमाइरहेका छन् भन्ने खबरहरू आइपुगेको छ नेपालसम्म। राजदूत भनेपछि पोर्टफोलियो पनि विचार नगरी चीन गएका महेन्द्र बहादुर पाण्डेको पनि भूमिका देखिएन। सक्षमलाई भन्दा पनि झोला बोक्ने नातामा पर्नेहरूलाई मात्रै अवसर दिँदाको परिणाम सायद मुलुकले यति बेला बिहोर्दैछ। यो निष्कर्ष निकाल्दा खासै फरक नपर्ला। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।